नहीं रख देगी क्या बोक्नु राम्रो छ म यो माटो क्या भत्किन्छ होला नि त भनेको पछि भत्किँदैन वाल लाग्छ के वाल लगाउँछन् अहिले सबै डाँडाहरु फोडिरहेछ हैन डाँडा फोडिया छैन हो यो मटीसम्म मात्र माथि दिनु जाने कति टाढा छ मन्दिर यहाँबाट लाग्छ 15-20 मिनेट लाग्छ 20 मिनेट त हो त्यहाँ हामीले रोड नामले र रोड हाल्दाखेरि अलिकति त्यसको सुन्दरिय घर छ र यो गेट बनाउन लाग्यो हामीले अलिक बाटो यहाँ रोड अंत सीढ़ी ल बाजे धन्यवाद हाई भाई तब ये तो हो यही हो ए हम घूमना आगे क्या ये डडेलधुरा राम्रो रहेछ डडेलधुरा धन्यवाद भाई भयो हाम्रो अब टीकापुर पहिलाले थाहा छ हजुरलाई पुर्खाहरुको त अछाम अब अहिले अछाम जानला ल है त हम अब डडेलधुरा को च्याउले बजार हिड़को दीपावली को लगी दीपावली खाना खाने कर जाड़ो धेरै छ बाटो भी राम्रै होला दीपावली अब डेभलप ठाउँ भयो हैन अनि अरु ठाउँको कम्पेरिजनमा पहाडतिर कम्पेरिजनमा त्यो भएर बाटो चाहिँ राम्रै हुनुपर्ने हो Sunday. on over there for slow down here. मैं एकदम मन पर्द क्या जैसे मैं यहाँ आँदा यो धामी छ मेरा तलतिर गाउँ छ माथि टक्क रोड छ क्या तल गाउँ दामी देखिन्छ। हाँ के हाँ कसकोमा उड़ाऊ ड्रोन उड़ाऊ न यार दामी छ गाउँ देखिन्छ। भाई यहींबाट गरौँ न कस्तो दामी उता आई बासै गरौँ कहाँ यहीँबाट गरौँ क्या दाइ नेपाल आइपुग्यो भर्खरै खाना लायो। अब यहाँ खाना खानुपर्छ। बाटोमा थुप्रै टाइम लाग्यो, हामीले आफूले गर्दा ढिलो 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 खायौँ। तर बाइक राइड गरेको चाहिँ 105 मिनट भनेको दलगुराबाट बाइक राइड गरेको। उता फेरि मन्दिर गएर यता फेरि बजार आएर यता नेपाल पुग्नसम्म 105 मिनट कति भयो? 1 घन्टा 45 मिनटमा यहाँ पुगेन। हामीहरू धेरै टाइम त होइन, तर हामीले नर्मली 3-4 घन्टा लगाइदिन्छ। यो चाहिँ दिपाल बजार हो। वारिपारि छ अरे दिपाल बजार पनि। अब यो कतापट्टि हो हाइवे भएको बजार चाहिँ यतापट्टि हो। यहाँ अगाडि सेती नदी आउँछ, फेरि सेती नदीको पुल आउँछ। त्यो क्रस गरेर हामीले माथि सिलगढी जानुपर्ने हुन्छ। गोडाहरू खाना कहाँ खाने हो? खाना कहाँ खाने हो देखाऊ? होटल त मलाई थाहा भएन अरे कस्तो छ कि त म बसेको छैन। खोलापारी छैन किन? यहीँतिर त्यो अगाडि हो, अगाडि फेरि ग्यारेजहरू छ त्यस्तो केही छैन क्या? अरू ग्यारेजहरू छ त्यस्तो केही छैन अरे। त्यही त कहाँ जानु भने खानामा त्यहाँमाथि उता माथि सिलगढी त्यसको माथि जाने डाँडा जाने। अनि जाम कहाँ अगाडि जाम अगाडि प्याराडाइज हो कि रिभर साइड हो? रिभर साइड। चिल्लर पार्टीहरू मात्रै छ त्यहाँ त। ल साँच्चै रिभर साइड रहेछ यार। दामी के ल खाना ठाउँ चाहिँ हो के हो। के साह्रो राम्रो खै। यताउता नानी नानी भने फुटिम के उता नानी फुटिम पोर्चुगलको। कस्तो दामी क्या खाना ठाउँ होइन है? हजुर के खाना छ? के खाना छ? थकाली खाना छ? माछा कहाँको? यहाँकै हो। मिडियम साइज। मिडियम साइज हिजो यस्तो गरिदिनु न, 2टा मटन 2टा चिकन गरिदिनु न है। एउटा माछा एउटा चिकन 2टा मटन खाना। अँ रेडी छ नि होइन खाना? के बनाउनु पर्छ? टाइम लाग्छ? ए ल ल छोड न चिकन न खाने हो। अब हिजो त मैले त मटन नखाएको यार। यो तलपट्टि रोड यो चाहिँ हाम्रो खाना खान बस्ने ठाउँ रिभर साइड होटल रहेछ। दामी यो सेती नदीको पुल। अनि यहाँबाट माथि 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 चढेर उता कता कता डाँडामा सिलगढी। दामी हजुर फिलिङ म्याम कस्तो हुँदैछ? बढाउनु छ क्या रिभर साइड होटल यत्तिकै नाम त नराखेको रहेछ। गाड़िया गाड़ीलाई रोकाउने बल्ल दिन्छु ल। ल डान्स गर म डान्स गर ल डान्स गर अनि बल्ल कति रुपया रे 50 कहाँ हुन्छ ल 3 टा को 50 है ल चियर्स ल अरु कसैले दिए त्यो अहिलेसम्म 50 हैन ल एकछिन डान्स गर अनि जान्छ हामी ल बाई बाई ल टन्न पैसा कमाऊ है ल भोलि पार्टी खानुपर्छ आखाम आइपुग्यौँ अब बल्ल सेकेन्ड डेमा सेकेन्ड डे 2 बजे होला 1 बजेर 55 भयो 2 बजे होला आखाम आइपुग्यो चौकुट्टे भन्ने ठाउँ हो यहाँबाट चाहिँ आखाम र डोटी चोक हुन्छ क्या यो चाहिँ यतापट्टिको डोटी हो अब यो चौकुट्टे भन्दा यतापट्टिको चाहिँ यो आखाम हो क्या सबै कति खुसी हुन्छ हाम्रो त हामी सबै नेपाली हो होइन जहाँ बसे पनि जहाँ हेऱ्यो पनि हामीलाई स्वतन्त्रता छ तर आफ्नो घर प्लेस फेरि यहाँभन्दा छुट्टै फेरि आफ्नो ठाउँमा पुगेर छुट्टै खुसी हुने क्या त ह्युमन नेचर नै हो आफ्नो भनेको चाहिँ आफ्नो माया लाग्छ नि त अथाम त खुसी लाग्यो त ल केटाहरू पहिलोचोटि आएको को वेलकम टु अछाम है केटाहरू भागो त केही छैन